So guys, जहिले कन्यामा we are in बच्चाहरूले गर्छ मोटो ब्लग, लिजेन्डले गर्छ घोडा ब्लग। बाइक चढ्ने मान्छे घोडा चढ्छ। So guys, we are in So hello and namaste. Hope you all guys are fine and healthy. Welcome to my new video. So अहिले साँझको 6 बजेको छ है र हजुरहरू सोच्दै हुनुहुन्छ होला मैले किन समय बताइरहेको छु हजुरलाई भनेर, किनकि मेरो 8 बजेको पिकनिक यहाँदेखि श्रीयन्तुसम्मको छ र निकै मजेदार हुनेछ यो टुर। होप यु लाइक इट र डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब। सो यो साता हामीसँग धेरै सब्सक्राइबरहरू जोडिनु भएको छ है। थ्याङ्क यू सो मच एभ्रीवान है फर लभिङ दिस मच है। ह्याट्स अफ टु यु गाइज, आई लभ यु सो मच। यति धेरै माया पाउँछु भनेर सोचेको पनि थिइनँ र पाइरहेको छु। म हजुरहरूको आभारी रहनेछु है त्यसको लागि। सो ढिला नगरी भिडियो सुरु गरौँ। अब इन्जोय गर्नुहोस् मेरो प्यारो प्यारो हातले खिचेको मोन्टाजहरू। सो फाइनली गाइज हामी चाहिँ रेडी भइसक्यौँ, मतलब म रेडी भइसकेँ र मेरो भाइ पनि आइसक्यो है। अब हजुरहरूलाई डाइरेक्ट म श्रीयन्तमै भेट्छु होला, किनकि बसमा म रेकर्ड गर्न भ्याउँदिनँ है, सक्दिनँ होला। अँधेरो पनि हुन्छ, अँधेरोमा फुटेज राम्रो आउँदैन, त्यसकारण म्युजिकहरू पनि बजेर आउँछ, कपिराइट लाग्न सक्छ। सो भइसक्दो म सकेसम्म बसमा रेकर्ड गर्छु है, सकिनँ भने सरी फर द्याट, डाइरेक्ट श्रीयन्तमा भेट्छु है त। निन्द्रामा मग्न हामीलाई भोकले जगायो। हामी सबैजना उठेर चाउचाउले आफ्नो भोक टारी। साइडमा रहेको रिजोर्टले हामीलाई अनुभूति दियो कि हामी नेपालको सुन्दर ठाउँ इलाम प्रवेश गरिसकेछौँ। यसरी नै हाम्रो यात्रा अगाडि बढिरह्यो। नेपाल सरकार इलाम, हामी चाहिँ इलामको चेकपोस्टमा आइपुगिसक्यौँ है। भर्खरै सुतेर उठेको। सो गाइज हामी चाहिँ अहिले कन्याममा छौँ है। रातिको 1:30 भइसक्यो, हामी कन्यामा छौँ है। हामी मात्रै छौँ, अरू कोही छैन। हामी दुईजना मात्रै बसमा पर पिकनिक स्पटमा रोकिरहेछ है। हाम्रो ब्लगको लागि आज है वरिपरि उसो नै उसो लागिरहेछ। सो हेर्नु सक्नुहुन्छ, मेरो पछाडि कन्या देखेको लेटर छ उडिरहेको। सो श्रीयन्तमा भेट्छु अब डाइरेक्ट हजुरहरूलाई। सो गाइस हामी चाहिँ खरै उठ्यौँ है। आउन चाहिँ अघि आएको, कति 3 बजेतिर आयौँ होइन, 2 बजी हो। श्रीयन्त चाहिँ हामी 2 बजीतिर पुग्यौँ। अहिले चाहिँ श्रीयन्तको घाम होइन उकालो चढ्दैछौँ। हात्ती पनि कम्ती भएको छैन अहिले त। सो जाडो चाहिँ ठिकै छ, यति जाडो कन्ट्रोल गर्न सकिन्छ। सो पछि भेट्छौँ फेरि माथि पुगेपछि। यस हामीलाई चाहिँ सबैले छोडेर गइसकेको छन् है। हामी चाहिँ सुते भएर लास्टमा पढेछौँ। पछाडि पनि कोही सब अगाडि गइसकेको छन् है। अहिले चाहिँ बिहानको 6 बज्नु लाग्यो, 5 बज्नु लाग्यो है। सनराइज हुन लाग्यो। सो हामी नि अहिले सुरुमा चढ्ने चाहिँ होइन, फर्स्टमा चढ्ने हामी 3 जना मात्रै हो। हामी ठिक छौँ। कन्यामा पनि सुरुमा, यहाँ पनि सुरुमा धेरै कुरा सुरुमा गऱ्यौँ। यस
A few moments later. We are in सो हाम्रो श्रीअन्तसम्मको भ्लग चाहिँ यति नै हो है। सिनेमेटिकहरू कस्तो लाग्यो भनिदिनु होला है। अब चाहिँ हामी लेट भइसक्यौँ किनकि सबै मेरो साथीहरू गइसके र म यहाँबाट झर्दैछु। अब हामी अन्तु पोखरी जान्छौँ है डाइरेक्ट। ल गाइस बाइ बाइ श्री अन्तु। कहाँ पक्रिनु दाइ यहीँ ओइ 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 अभि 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 लडिन्छ क्या ड्याम ब्रो कस्तो स्केरी हौ। नाइ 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 लड्दिन नि हल्लीको हल्लै गर्छ झन्। म चाहिँ घोडामाथि चढिरहेको छु है। सो दिस इज माई फर्स्ट एक्सपिरियन्स है घोडामा फर्स्ट टाइम चढेको। यस्तो डर लाग्यो क्या यो हल्लिँदा त। अबि बाटो फेरि यस्तै छ है डर लाग्दो। केही भन्नु लु भन्दै हिँड्नु। हाम्रो अङ्कल चाहिँ यहाँ हुन्छ घोडा उयो गर्ने। है भनिदिनु अङ्कल है। कति वर्ष भयो अङ्कल? 5 वर्ष। 8 वर्ष हजुर। यो घोडा कति वर्ष भयो? यो 8 वर्ष। 8 वर्षको सानैमा ल्याउनु भएको। यसको नाम के हो? भोटे। भोटे। बच्चाहरूले गर्छ मोटो ब्लग, लिजेन्डले गर्छ घोडा ब्लग। के बोलेको बहिनी? भोटेको माया लाग्छ। भोटेको माया लाग्छ क्या मलाई। यो घोडाको नाम चाहिँ भोटे। 8 वर्षको भइसक्यो। गरिरहनु भगर बाइक चढ्ने मान्छे घोडा चढ्दैछ। अहिले चाहिँ हामी श्री अन्तु पोखरीतिर जाँदैछौँ होइन? के छ बुढी खबर? खुट्टा दुखेर लास्टै हालत भएको छ। अरू त ठिकै छ, सन्चै छु। के छ बटोर? बिन्दास सवारी यस्तै रहेछ। श्रीअन्तको घाम हेरेर आइयो तर नदेखिकन। लास्टै पर्छ क्या। बाहिर निक्लेपछि चाहिँ घाम देख्यो है। अहिले चाहिँ कहाँ कहाँ छ जस्तो लाग्छ। यस्तै हो जिन्दगीमा। ठिक छ ल। कस्तो फिल हुँदैछ? एकदम फिल त त्यो गाह्रो। राम सर केही भनिदिनु पऱ्यो ब्लगमा। कस्तो भइरहेछ सर? आई डोन्ट लाइक ब्लग। ए बिल्ला अब तपाईँको बट आई लाइक योर ब्लग। थ्याङ्क यू सो मच सर। ओके थ्याङ्क यू भाइ।
हामी चाहिँ बोट खेल्न लागेको ल हामीलाई तारे साथले खेलाउँदैछ स्पोन्सर उयो अब चाहिँ हामी नाउ खेल्न गएको ल खोइ तब चढ्ला चाहिँ मिल्छ कस्तो फिल भइरहेछ पछाडि श्रीअन्तुको फर्स्ट काम है हेर्दैछौँ नि त पछाडि राम्ररी टच रेस खेल्ने ल हाम्रो सक्यो गाडी नातिकन भतिज लेट्स गो ओके पक्रा फाइनली हामी चाहिँ कन्याम आइपुगिसक्यौँ हाम्रो साथीहरू सबै मिलेर खाना बनाउँदैछन् उतातिर है सो हामी पनि जाउँ उतैतिर सो हेर्न सक्नुहुन्छ इलामको भ्यूहरू कन्यामको भ्यूहरू कन्यामको भ्यूहरू भेन्डर सपहरू साइडतिर मेरो फेभरेट बाइक कुनै एक दिन यसरी नै बाइकमा आउनु पर्ने छ कपिराइट सिलिन्डरहरू जमिसकेको पकाउँदा त्यसैले हामी चाहिँ अब चिया टिपेको हेर्न जाँदैछौँ है चिया कसरी टिपिन्छ अनि अब उहाँ त्यहाँको मान्छेहरूले कसरी चिया टिप्नुहुन्छ भनेर देखाउन हजुरहरूलाई देखाउन र हामी हेर्न जान लागेको सो स्टे ट्युन फर द्याट डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब यो हजुरहरूले के गर्नुभएको हजुर ए नाइकिलिङ ए सफा गर्नुभएको पछि यही पलाउँछ फेरि यो गरेपछि चाहिँ राम्रो पलाउँछ अर्कोचोटि खतरा देखिनु भएको छ नि ल यस्तो हात गरिदिनु यस्तो गरिदिनु ए ल दामी आयो ल भेटेर लास्टै खुसी लाग्यो यार ठक्क यता झन् खिचेर झन् हजुरआमाले दुःख सुखको कुरा गर्दै हुन्थ्यो है झन् त्यो सुनेर कस्तो खुसी लाग्यो आफ्नै नाति जस्तै लाग्यो अरे हामीलाई देखेर अनि फोटोहरू पनि खिचिदिनु हामीले खुसी हुँदै हुनुहुन्थ्यो हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा है यस लिभिङ माई ड्रिम है होप हजुरहरूलाई नै राम्रो लागिरहेछ होला है अब चाहिँ हामी कन्यामतिर जान्छौँ कन्यामको त्यो होर्डिङतिर के होर्डिङ के भन्छ त्यसलाई बोर्डै हो त्यही हो त्यतातिर जान्छौँ अब डाइरेक्ट कन्यामको सिनेमेटिक्स हेर्नुहोस् हजुरहरू सो गाइज वी आर इट चलिरहेछ मलाई तिम्रैतिर उड्दै जाने न्यानो लाग्छ मलाई तिम्रो अङ्गालोमा किसले बाँधिराख्ने चन्द्रमा चाहिँ उज्यालो
ल्याउँदै लाग्छ तिम्रो मुस्कान हेरी सबै दुःख भुलिँदै लाग्छ चलिरहेछ मलाई तिम्रैतिर लैजाने तिमी नै हो सबै आज हो या भोलि व्यक्त गर्न सके गरिदिने थिए मेरो मन खोली नानी चाहिएन पनामा। सो गाइस हामी चाहिँ लकडाउन नै घुमेर आइसक्यौँ है। सो आजको भ्लग सायद यहीँसम्म हो र यहीँसम्म होला। हामी यसपछि अब घुम्न घरतिर फर्किन्छौँ है। फेरि फर्केकै त के देखाउनु हजुरहरूलाई है, अघि आउँदाखेरि पनि हेरिसक्नु होला कसरी आयौँ भनेर। यतिकै इन्ट्रेस्टिङ कुरा भइहाल्यो भने म हजुरहरूलाई देखाउने नै छु। त्यस बेलासम्मको लागि यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि धेरै माया देखाउँदै गर्नु होला। थ्याङ्क्स फर वाचिङ। I'll see you in my next vlog. Bye bye, take care. अनि डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू सो मच। अनि हामी 300 सब्सक्राइबर करिब छौँ है। सो छिटै गराइदिनु होला त्यो पनि। यो परेर हेर